उहाँले गर्नुभएको ठिक हो किनभने तपाईँको बाढी आएर मान्छे मर्नुभन्दा त उहाँले अगाडि सोच्नु भएको छ नि त त्यो चाहिँ त्यो रिसाउने मान्छे चाहिँ जसको त्यो घर हो उहाँहरू चाहिँ रिसाइरहनु भएको छ क्या जो पीडित हो उहाँहरू रिसाउनु भएको छैन उहाँहरू खुसी किनभने हामीलाई त एउटा बास चाहियो हो नि त जसलाई जे चाहियो हो त्यो दिँदा त हामी खुसी हुनु पर्यो नि त अब त्यो जो चाहिँ अब त्यो भनौँ न आफ्नो घर भए पनि बस्नु भएको छ अब उहाँहरूले चाहिँ अब त्यो मान्छेलाई चाहिँ रिसाउनु किनभने उहाँको त त्यो धन्दा बिजनेस हो नि त त्यो गाँ भएर उहाँहरूलाई चिन्ता हो हामी जस्तो पीडितले एकदम खुसी छौँ किनभने अब जे भने हामीलाई बास चाहियो हो एउटा राम्रो बास एउटा बच्चालाई भनौँ न एउटा राख्ने ठाउँ पायो वर्षौंदेखिको एउटा सपना एउटा संकल्प जब बालेन शाह काठमाडौँको मेयर थिए उनले बागमती किनारका सुकुम्बासी बस्ती खाली गराउन खोजेका थिए तर त्यति बेला सरकार र गृह मन्त्रालयको साथ थिएन तर समय फेरियो बालेन देशको प्रधानमन्त्री बने अनि प्रधानमन्त्री बनेको ठ्याक्कै 1 महिनापछि वैशाख 12 गते काठमाडौँका सुकुम्बासी बस्तीहरूमा फेरि डोजर पुगे यसपटक डोजर त्यसै फर्किएन थापाथली गैरीगाउँ र मनोहराका बस्तीहरू 2 दिनमै खाली भए तर प्रश्न उठ्छ जे भयो के त्यो सही थियो के सुकुम्बासी समस्याको समाधान डोजर मात्रै हो यो सब कसरी सम्भव भयो वैशाख 9 गते गृहमन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री बालेनले गृह मन्त्रालय आफैसँग राखे त्यसको केही घण्टामै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर निर्देशन दिइयो शनिबार र आइतबार भित्र बस्ती खाली हुनुपर्छ सूचना यति छिटो आयो कि मानिसहरूले आफ्नो वर्षौंदेखिको ओत सम्हाल्ने मौका नै पाएनन् एकातिर सरकारले वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गर्ने भनिरह्यो अर्कोतिर 24 घण्टाको अल्टिमेटमले बस्तीमा त्रास छायो हामीले बुझ्ने सुकुम्बासी र कानुनले भन्ने सुकुम्बासी फरक छन् संविधानको धारा 37 ले हरेक नागरिकलाई आवासको हक दिएको छ कानुनले यसलाई 3 भागमा बाँडेको छ भूमिहीन सुकुम्बासी भूमिहीन दलित र अव्यवस्थित बसोबासी तथ्याङ्क हेर्ने हो भने नेपालमा 11 लाख भन्दा बढी सुकुम्बासी परिवारले निवेदन दिएका छन् तर विडम्बना सरकारले सुकुम्बासी समस्या समाधान गर्न हालसम्म 19 वटा आयोग बनायो तर ती आयोगहरू समस्या सुल्झाउन भन्दा पनि राजनीतिक कार्यकर्ता भर्ती गर्ने केन्द्र मात्र बने किन मानिसहरू सुकुम्बासी बन्छन् के यो उनीहरूको रहर हो इतिहास हेर्ने हो भने राज्यले नै विभेद गरेको देखिन्छ पहिले टाठाबाठा र सत्ताको नजिक हुनेहरूले वीरता र जागिरको नाममा हजारौं बिघा जमिन हात पारे गरिब र दलितहरू जहिले पनि किनारामा पारिए प्राकृतिक विपत्ति बाढी पहिरो र 10 वर्षे द्वन्द्वले मानिसहरूलाई विस्थापित बनायो उनीहरू सहर पसे ओत खोजेर खोलाको किनारमा प्लास्टिकको छानो हाले यो बाध्यताको कथा हो रहरको होइन तर अर्को तितो सत्य पनि छ बस्तीभित्र हुकुमवासीहरू पनि छन् यस्ता मानिसहरू जसको अन्तै पक्की घर छ तर लोभले सरकारी जग्गा कब्जा गरेर बसेका छन् कहिले त टहरा बनाएर गरिबलाई मजदुरलाई महँगो भाडामा समेत लगाएका छन् जब डोजर चल्छ ती हुकुमवासीहरू सुरक्षित ठाउँमा भाग्छन् तर मारमा पर्छन् ती वास्तविक सुकुम्बासी जसको सहारा त्यही एउटा छाप्रो थियो आज 10,000 मानिस विस्थापित भएका छन् सरकारले नागार्जुनमा अपार्टमेन्ट बनाएको त छ तर त्यहाँ थोरै परिवार मात्र अट्छन् सुकुम्बासी समस्याको समाधान डोजर चलाउनु मात्र होइन उनीहरूको न्यायोचित व्यवस्थापन गर्नु हो यदि यो सरकारले आफ्नो 1000 दिने कार्ययोजना अनुसार वास्तविक सुकुम्बासी पहिचान गरेर जग्गा र आवास दिन सक्यो भने मात्र यो अभियान सफल मानिनेछ अन्यथा यो अर्को एउटा राजनीतिक स्टन्ट मात्र साबित हुनेछ सरकारको डोजर त हामीले देख्यौं अब उसको व्यवस्थापन हेर्न बाँकी छ